फेरी भन फेरी। मेरो नाम भगिन्द तिरुवा हो, मेरो बुवाको नाम जलभाती तिरुवा हो, मेरो मम्मीको नाम बाटी तिरुवा हो। म एउटा घरबाट सानो गाई जात्राको कृषिमी बडा अध्यक्षहरूलाई सुनाउँदैछु। त्यो बडा अध्यक्षहरूले कान खुलेर सुनिनाले हार्दिक अनुरोध गर्दछु। भगिन्द तिरुवाको अर्को गाई जात्रा 601 अवधेक। नेपालमा दर्जनौ चाड पर्वहरू पर्छन्, तीमध्येको एउटा चाड गाई जात्रा पनि हो, त्यसैले यो पर्वलाई सत्य बोल्ने पर्व भनिन्छ। नमस्कार ढोग लाल सलाम, जय नेपाल, जय देश, जय मधेस, जय हिमाल, जय पहाड, जय तराई, जय हिन्दू राष्ट्र, जय प्रजातन्त्र, जय लोकतन्त्र, जय डुप्लिकेट गणतन्त्र। 2076 सालको गाई जात्राको पढेँ मैले मन्त्र। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 885 किलोमिटर, उत्तरदेखि दक्षिण 241 किलोमिटरसम्मका भूत पेरेस पिताप साकिनी डाकिनी मनमोहन सिंह मोदीजी मालामाल रातारात हिट रातारात कहाँ गए के धन्यवाल। जराईबाट पोलाएको राम्रो टुप्पाबाट पोलाउँदा यस्तै चाल हुन्छ। आम आजको पार्टीको जस्तै नेपालमा माओवादीको पनि हाल भयो, प्रचण्ड बाबुराम बैते बाको हाल भयो। क्रान्तिभित्र क्रान्ति हुन्छ भने पार्टी फुटाउँछ रहेछ, भोट हालेर चुनाव जिताएर पठाइयो छुक्क मेरो बुद्धि कता गएछ। अरू पार्टी पनि कहाँ कमजोर र माधव पछि झलना काल अहिले केपी ओली गृह मन्त्री बान्दै गौतमको कडा भाषा बोली छुट्ने भन्दा भुट्ने धेरै राजनीति जाऊ। आज भन्दा भोलि आफू आफूमा लड्दा लड्दा ठिक्क भएको छ, संसद दिन दिन अवरुद्ध भएको छ। नर्सरीमा पढ्ने बच्चा जस्तो हाम्रा सभासदहरू यिनीहरू भन्दा त कुकुरहरूलाई पठाइ जाति हुन्थ्यो बरु। पालै पालो देश लुट्ने भए ज्ञानेन्द्र पारस कहाँ गए, वाक्क दिक्क प्याक्क थुक्क भइयो कसलाई भन्ने जय। आर्थिक रूपमा सम्पन्न चिन राजनीति सञ्जालले बलियो भारत त सन्द ठिक हुँदै गएको छ। हाम्रा दैचुरो नेपालीले उतैको नुन खाछ, राष्ट्रिय अखण्ड त नेपालमा नसोच्ने नेता चाइना जा भारत जा गुलाबी बन होस् कि खा। गरिबी र गरिब जनताले गर्दा नेपाली जनता धनी नै हुँदै आएका छन्। पैसाको बलमा बलदामा गर्दा नेपाली धर्म आत्मधर्मलाई सट्टापट्टा गर्दै बाँचेको खैतलले देख्यो। त्यही भएर यो भविन तिरुवाले अर्को गाई जात्रा लेख्यो। जे देख्यो त्यही लेख्यो, मलाई भन्न के को डर, मलाई चिच्याउन के को डर, मलाई कराउन के को डर। जनता भन्दा नेताको घर आफ्नो गाउँ आफै बनाऊ, आफ्नो घर आफै घर, आफ्नो हुडी आफै घर। देखेकै कुरा हो हजुर, गएकै कुरा हो हजुर, मलाई भन्न के को डर, मलाई गाउन के को डर, मलाई नाच्न के को डर। यी नेताको मिठा कुरा बगानीमा रहेछ चुडा, झुटो मैले बोले होइन बयान गरी साध्य छैन, राष्ट्र घर ती पार्टीहरूका कुरा हजुर। एमाले मै ठुलो भन्ने, माओवादीले मै ठुलो भन्ने, ए माओवादी बी माओवादी, जुन पार्टी आए पनि जनताको लिक्ने लादी, यस्ता पार्टी हुनु भन्दा नभएकै जाति। देखेकै कुरा हो हजुर, भोकेकै कुरा हो हजुर, मलाई भन्न के को डर, मलाई गाउन के को डर, मलाई नाच्न के को डर। चुनाव भयो संविधान सभा फप किन होला कुनै काम नभएको, र चन्द्रलाई ढाल्दा तिनै जनता जोगी भए 601 पाल्दा, तिनै जनता जोगी भए 601 पाल्दा। अब यिनीहरूलाई पाल्ने होइन बागमतीमा लगेर फाल्ने हो, त्यही माथिबाट कुल हाल्ने हो। अनि हुन्छ बागमती सफा विष्णुमती सफा, ए अख्तियार चप्पसमा भित्र उल, अनि थाहा हुन्छ यिनको हुल, निस्किन्छ सुल भन्छन् कि त गरिम हामीले भुल। माथिनलाई दुई ठाउँ जानु कि भट्टी कि पार्टी, आफ्नै संसार आफ्नै तर्का, वाह भट्टी वाह पार्टी, फस्यो कि त फस्यो मान्छे भट्टी होस् कि पार्टी, रक्सीको नसा भट्टी भट्टीको नसा पार्टी, मौर बिक्रे भट्टी छिर्छन् गोर बिक्रे पार्टी, जति थरीका रक्सी देशमा उची थरीका पार्टी, जति थरीका रक्सी देशमा उची थरीका पार्टी। बिहे गरेपछि जीवन सकिन्छ तर नगर्दा चाहिँ अधुरै हुन्छ, यस्तो तेजी लडाएर हेर्नुहोस् मेरो घर पुगे चाहिँ मधुरो हुन्छ, प्रेम गर्नुहोस् झगडा नगर्नुहोस् दुवै गर्ने मन भए बिहे गर्नुहोस्। मङ्गलीवान धजवान त्रिभुलेश्वर छापाकाली माइतीघर बबलमल सिधै अगाडि चोक चोकको दायाँपट्टि सुविधा सम्पन्न राम्रो भवन, भवनभित्र बस्ने स्यालहरू त्यस्तो राम्रो घर अगाडि पछाडि दायाँ बायाँ चारैतिर सेल्टी बसे पुलिस,
स्यालहरूको गाठ बस्दा बस्दा भुलिस् न सडु आउँछ न गडु आउँछ तिम्रो व्यथा कसले सुन्छ रमेश खरेल कारवाहीमा गृह मन्त्रीले बाटो काट्छन् नैतिक त इमान्दारी त कसैमा छैन सबै एकट्ठा हाले ढाँट्छन् दुध त फुले मात्रै देशमा प्रधानमन्त्री हुने भए औषधि मूल्य गरेर साफ समुद्र पारी जाने भए यस्ताले आफ्नो देश हेर्छन् कि यसरी हेर्छन् कसैले नुर्बला फेर्छन् कसैले कलेजो फेर्छन् सोझी जनताले त्यही समाचार टिभीमा हेर्छन् भन्न त सुशीलाले भन्या हुन् छ वर्षदेखि स्थानीय चुनाव उभिए एक वर्षमा संविधान मलाई लाग्छ यो संविधान नफले हाइब्रिड धान फल्ला माउसेली बिम्बेश्वरी सावित्री धान फल्ला किसानले राम्रो बिउ पाए नाका नाकाबाट चोरीका मल आए चोरै चोर जम्मे साधु पनि चोर भए युवा शक्तिले दुवै कपालबाट मलाई स्याहार पहाड हाम्रै देशमा जङ्गल हाम्रै देशमा नाला हाम्रै देशमा 5 करोड 6 करोड इराम फिकल जहाँ होस् आउनु पर्छ जोस मलाई अमेरिका यही मलाई जापान पनि यही मलाई स्विजरल्यान्ड पनि यही मलाई कोरिया पनि लज्जा ब्रोइलर कुखुरा पाल्छु दुधको पसिना फाल्छु मलाई अरू पनि यही मलाई अरू पनि यही मलाई मजा पनि यही हालियो भएको जति पनि फालियो कोही पाइएन कोही मेरो भाग्य पनि यही मैले लेखे पनि यही मैले देखे पनि यही ब्रोइलर कुखुरा पाल्छु दुधको पसिना फाल्छु मलाई अरू पनि यही मलाई अरू पनि यही मलाई मजा पनि यही ए स्वर्गीय गिरिजा प्रसाद कोइराला तिम्रा पालोमा भएको शान्ति प्रक्रिया अशान्तिमा परिन भयो फोन गरेर हुन्छ कि मेल गरेर हुन्छ यी जिउँदाहरूलाई सम्झाऊ गणेशमान मोहन भण्डारीलाई बोलाऊ तिमी पनि ठ्याक्कै के असल त थियौ र तर अन्तिममा आएर ठिक गरे हौ तिमी भन्दा पनि अझै जात्रा निस्किए आफ्नै दुनो सोध्याउन कसिए गणतन्त्र नेपालको छैताउने प्रधानमन्त्री सुशील बाबाछन् खाली अमेरिका गाछन् बैतेको के कुरा गर्नु पार्टी तोड्नमा व्यस्त माधव केपी पनि विडेङका मुला कुरा गर्ने ठुला फोन गरेर भन्ने हो कि चित्त परेर भन्ने केपीको पालो अब पाक्या बुढा सकिन्छन् रामचन्द्र आए जब पहिलो पुस्तक पढेर भ्याउँछौँ दोस्रो पुस्तक पनि उस्तै कोही सभासद सन्छन् कोही सभासद फिरौटी असुल्छन् कोही सभासद रक्सीको फ्याक्ट्री घुम्छन् खोइनलाई मापासे के खोइनलाई मापासे उल्टै पुलिस फसे रक्सी होइन नक्सी खाऊ फेन्सी डिल होइन फर्सी खाऊ चिनेस होइन चनाको रस खाऊ रिलेस होइन हर्लिस खाऊ भाङ होइन भटमास खाऊ बिडी होइन बोडी खाऊ केही नपाए चक्लेट खाऊ अम्मल होइन अक्कल बढाऊ एनटिसी भनेको नेपाल टेलिकमको नयाँ तस्विर हो त्यसको अर्थ मैले अर्कै लाछु एनटिसी भनेको नाङ्गो तस्विर कम्पनी हो विज्ञानले खट्को मार्यो चाइनाले मोबाइल झार्यो फोन लायो फोन लाग्दैन उताबाट भनिहाल्छ हालो भन्छ सुनिने बेला हावा काटिन्छ लो आउँछ नेपालको अरू चिज राम्रो भए पनि यो पनि राम्रो हुन्छ मोबाइल बोक्नेले फोटो खिच्नुहोस् बिचको बटन दाप्नुहोस् हेर्न हुनेले फिल्म पनि अटाउँछ हेर्न हुनेले त्यो फिल्मको मजा कस्तो हुन्छ आँखा झिम्काउँदैमा मख नपर आँखा झिम्काउने नानीको बानी हुनसक्छ मिनिस्कट ल्याएर मख नपर इन्कारमा दुइटा नानी हुनसक्छ नानी पानी र खुर्सानी दुबा आफ्नो घरमा मजा लुगा लगाऊ भन्दा नलाउने अहिले आएर किन लजा विकास त एउटा विकासको चिज हो 100% उतैको काउली उतैको पेट्रोल उतैको सबै उतैको गीत सङ्गीत पनि उतैको मुल्लिङ डालिङ हो त्यो त्यो लिए कोही छ बचाउने बिचमा एक कोचकिदिए उलाला उलाला त्यसका बाजे उलाला के बनायो उलाला हाम्रो पनि त आफ्नै रीत छन् आफ्नै गीत छन् आफ्नो मान खाऊ आफ्नो गीत गाउँ क्याम्पस पढ्न आउने सरी यता पढाउने हाम्रै भुइँमा लडाउने खुट्टा चढाउने हस्त धन्यवाद आजको गाई जात्रा यति नै हो सबको मुखमा माम होस् बाटोघाटो जाम नहोस् नेताहरूको वकिल बढोस् छरछिमेकहरूको ज्ञान बढोस् ध्यान बढोस् यति भन्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद धन्यवाद नमस्कार एकचोटि फेरि परिचय बाबुको नाम के हो त्यही भन्देऊ ल राम्रो छ घर भन्देऊ यता मोबाइलतिर नाम के रविन्द्र
घर कहाँ? कुन जिल्ला पर्छ? बाह्र बजे नगरपालिका वडा नम्बर 3 फुर्किने।